नमस्कार। आज म तपाईहरुको समक्ष माइक्रोसफ्ट एक्सेल अन्तर्गत कन्डिशनल फर्मेटिङको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। कन्डिशनल फर्मेटिङ हामीले चाहिँ खास गरी चाहिँ माइक्रोसफ्ट एक्सेलमा चाहिँ हामीले कुनै डाटामा चाहिँ कुनै चेन्ज गर्नु पर्यो भने चाहिँ कुनै फर्मेटिङ गरेर चाहिँ हाइलाइट गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ युज गर्ने हुन्छ। कन्डिशनल फर्मेटिङलाई चाहिँ हामीले चाहिँ यसमा सर्च बारमा गएर चाहिँ माइक्रोसफ्ट एक्सेल चाहिँ लिनुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ ब्ल्याङ्क वर्कबुक लिन्छौं। मैले अलरेडी एउटा चाहिँ स्याम्पल सिट बनाएको छु कन्डिशनल फर्मेटिङको चाहिँ। अहिले चाहिँ हामी चाहिँ यही फर्मेट चाहिँ लिन गइरहेका छौं। मैले चाहिँ यसमा चाहिँ एउटा बर्थडे बजेटको सम्मारीको लागि एउटा सानो डाटा चाहिँ लिएको छु। यसमा चाहिँ क्याटेगोरीमा चाहिँ आइटम्सहरु 7वटा आइटम छन्। एस्टिमेटेड कस्ट चाहिँ एउटा चाहिँ अनि एउटा एक्चुअल हाम्रो एक्चुअल डाटा चाहिँ बनाएको छु। कन्डिशनल फर्मेटिङको युज गर्न चाहिँ हामी सर्वप्रथम हामी यो चाहिँ हाइलाइट गर्नुपर्ने हुन्छ। यो डाटाहरु चाहिँ हामी सबै हाइलाइट गर्छौं। त्यसपछि कन्डिशनल फर्मेटिङ चाहिँ होम ट्याब अन्तर्गत चाहिँ यसमा चाहिँ हुन्छ। यसमा फर्स्ट चाहिँ हाम्रो हाइलाइट सेल रुल्स। यसमा चाहिँ ग्रेटर देन हामीले यो सिलेक्ट भइसकेपछि अब सपोज हामीले चाहिँ यसमा चाहिँ ग्रेटर देन 1000 चाहिँ कुन हो भनेर चाहिँ हेर्नको लागि चाहिँ यसमा चाहिँ पहिला हामी 1000 टाइप गर्छौं। 1000 टाइप गरिसकेपछि यसमा चाहिँ ग्रेटर एक्चुअल डाटामा चाहिँ ग्रेटर देन 1000 चाहिँ सबै कुन 1000 भन्दा ठूलो छ यसमा हाइलाइट भएको छ। अब हामीले चाहिँ यसमा चाहिँ आफूलाई मन पर्ने चाहिँ लिन सक्छौं। अब रेड गर्यो भने चाहिँ रेडमा हाइलाइट हुन्छ। यसमा चाहिँ कलर चेन्ज हो। यो अब सपोज अर्को अप्सनमा जाउँ। अहिले हाइलाइट सेल्स रुल्समा लेस देन लियो भने चाहिँ हामीले चाहिँ सपोज लेस देन 1000 गर्यो भने चाहिँ यसमा चाहिँ लेस देन 1000 कुन छ भने चाहिँ यसमा देखाइरहेको छ 600। दुईटा चाहिँ हाम्रो लेस देन 1000 डाटा चाहिँ रहेको छ। यसमा चाहिँ हामीले सजिलै चाहिँ हाम्रो कुन डाटाहरु चाहिँ लेस देन 600 चाहिँ फर्मेटिङ युज गर्यो भने चाहिँ हामीले सजिलै चाहिँ पत्ता लगाउन सक्छौं। त्यसपछि अर्को अप्सन भनेको छ हाइलाइट सेल्स रुलमा चाहिँ बिट्विन भनेको चाहिँ हामीले चाहिँ नम्बर दिनुपर्ने हुन्छ। सपोज हामीले यसमा चाहिँ बिट्विन 2000 देखि बिट्विन 2000 एन्ड 3000 गर्यो भने चाहिँ नम्बरहरु चाहिँ 2000 र 3000 मा चाहिँ कुन डाटा चाहिँ रहेको छ। यसमा चाहिँ हामीले चाहिँ 2500 चाहिँ यसमा सिलेक्ट भएको छ। त्यसपछि हामीले यसमा फेरि अर्को अप्सनमा चाहिँ हाम्रो इक्वल टु छ। इक्वल टु अब हामीले चाहिँ एउटा नम्बर लियो भने चाहिँ सपोज हामीले चाहिँ नम्बर 600 लियो भने चाहिँ फर्मेट सेल्स डाटा इक्वल टु 600 भनेपछि यसमा दुईटा 600 चाहिँ हाइलाइट भएको छ। टेक्स्ट दैट कन्टेन्स टेक्स्टको लागि चाहिँ हामीले चाहिँ यसमा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि सपोज हामी चाहिँ केक भएपछि यसमा चाहिँ केकलाई चाहिँ हाइलाइट भएको छ। अर्कोलाई हाइलाइट गर्नु पर्यो भने चाहिँ सपोज हामीले चाहिँ भेनुलाई चाहिँ हाइलाइट गर्नु पर्यो। भेनु भनेर लेख्छौं। भेनु लेखेपछि यसमा चाहिँ भेनु चाहिँ हाइलाइट भएको चाहिँ हामीले चाहिँ देख्न सक्छौं। हाइलाइट सेल्स रुल्समा अर्को अप्सन भनेको चाहिँ डेट अकरिङको लागि चाहिँ हामीले चाहिँ यसमा चाहिँ डेट लेख्नु पर्ने हुन्छ। सपोज म चाहिँ हिजोको डेट चाहिँ लेख्छु यसमा। यति भइसकेपछि यसलाई चाहिँ एकचोटि सिलेक्ट गर्छु। सिलेक्ट भइसकेपछि अब सपोज हामीले कन्डिशनल फर्मेटिङमा गएर यसमा डेट अकरिङ यसमा गएर यस्टरडे चाहिँ यसमा चाहिँ हाइलाइट भएको छ।
अब यदि हामीले चाहिँ टुडे लेख्यो भने चाहिँ टुडेमा हाइलाइट भएको छ। यसै गरी चाहिँ हामीलाई कहिलेको चाहिन्छ हैन, यसमा अब टुमोरो लेख्यो भने चाहिँ भोलिको चाहिँ हाइलाइट हुन्छ। इन नेक्स्ट 7 डेज भनेको चाहिँ यसै गरी चाहिँ हामीले चाहिँ आफुलाई नेक्स्ट मन्थ यसमा मैले खास यसमा चाहिँ 7 वटा डेकोले चाहिँ यसमा चाहिँ शो गरेको छैन। यसमा चाहिँ अब हामीले चाहिँ कुन डेट चाहिँ चाहिएको छ हैन, कुन डेटलाई चाहिँ हामीले चाहिँ हाइलाइट गर्नु पर्ने हो, यसमा चाहिँ हामी सजिलै चाहिँ हाइलाइट गर्न सक्छौं। यसलाई चाहिँ हामी अहिलेको लागि चाहिँ हामीले हटाउँछौं। यसमा हाम्रो नेक्स्ट अप्सन भनेको चाहिँ डुप्लिकेट भ्याल्युज भनेको चाहिँ यसमा चाहिँ कुन चाहिँ डुप्लिकेट भएको यसमा चाहिँ हामीले सजिलै देख्न सक्छौं। 1500 र 600 डुप्लिकेट भएकोले चाहिँ हाइलाइट भएको छ। फर्मेटिङ कन्डिसनल फर्मेटिङमा हाम्रो नेक्स्ट अप्सन भनेको टप बटन रुल्स। यसमा चाहिँ हामीले चाहिँ टप 10 आइटम्स, बटम 10 आइटम्स, अबभ एप्रोच, बिलो एभरेज चाहिँ अप्सनहरु चाहिँ हेर्न सक्छौं। डाटा बार्समा चाहिँ हाम्रो चाहिँ सेल्समा चाहिँ बार चाहिँ क्रिएट हुन्छ। यसमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ 1500 8000 सबैमा चाहिँ बार क्रिएट भएको चाहिँ हामीले देख्न सक्छौं। अर्को अप्सन भनेको चाहिँ कलर स्केल्स हो। यसमा चाहिँ हाम्रो भ्यालुज अनुसार चाहिँ हाम्रो कलर चाहिँ चेन्ज भएको चाहिँ हामीले हेर्न सक्छौं। इन केस हामीले चाहिँ यो लगायो भने चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ 1500 8000 मा चाहिँ डिफरेन्ट यसमा अब 8000 हाइएस्ट भएकोले चाहिँ यसको चाहिँ ग्रीन चाहिँ भएको चाहिँ ग्रीन कलर चाहिँ हाम्रो चाहिँ हाइलाइट भएको छ। यसमा लोएस्ट भनेको 600 मा चाहिँ अर्कै कलर चाहिँ हाइलाइट भएको छ। इन केस हामीले चाहिँ यसमा 600 लाई चाहिँ चेन्ज गरेर चाहिँ 9000 यसमा हाल्यो भने चाहिँ यसमा हाइएस्ट भएकोले चाहिँ यसको कलर भनेको चाहिँ 8000 मा जुन छ त्यही कलर चाहिँ चेन्ज भएको छ। यसै गरी चाहिँ हामीले चाहिँ अब कलर स्केल्समा गएर चाहिँ भ्यालुज अनुसार चाहिँ कलर चाहिँ चेन्ज हुन्छ। हाम्रो नेक्स्ट आइटम भनेको चाहिँ आइकन सेट्समा चाहिँ हाम्रो यसमा चाहिँ एरोजहरु चाहिँ दिएको हुन्छ। सपोज यसमा चाहिँ हामीले गर्यौं भने चाहिँ यसमा 1500 यो आइएस को चाहिँ 8000 मा चाहिँ माथिको एरो देखाइरहेछ। सपोज हामी चाहिँ यसलाई चेन्ज गरेर 1200 लाई चेन्ज गरेर चाहिँ सपोज हामी चाहिँ 9000 बनायो भने चाहिँ यसमा पनि माथिको एरो देखाइरहेछ। सानो भ्यालुजहरुको चाहिँ अर्कै कलर चाहिँ डाउनवर्ड यो एरो भएको चाहिँ हामी चाहिँ यसमा सजिलै देख्न सक्छौं। यसमा चाहिँ अरु पनि अप्सनहरु रहेका छन्। हामीले चाहिँ यसमा चाहिँ शेप्सहरु, यसमा अरु अप्सनहरु पनि धेरै छन्। यसमा टिक मार्क क्रसहरु पनि छन्, इन्डिकेटर्सहरु पनि रहेको छ। यसमा स्टार्सहरु, साइनहरु आफुलाई जुन सुटेबल हुन्छ हामीले चाहिँ त्यही अनुसार चाहिँ लिन सक्छौं। यसमा पनि कन्डिसनल फर्मेटिङ को हाम्रो नेक्स्ट अप्सन भनेको चाहिँ यसमा हाम्रो न्यू रुल क्लियर रुल छ। अर्को चाहिँ क्लियर रुल्स भनेको चाहिँ हामीले चाहिँ रुल्सहरु हामीले चाहिँ जुन चाहिँ एप्लाई गरेका छौं त्यसलाई चाहिँ पहिलाको जस्तो छ उस्तैमा चेन्ज गर्नको लागि चाहिँ प्रयोग गर्छौं। अहिलेको लागि हामीले चाहिँ यसमा एक्चुअलमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ फर्मेटिङ चाहिँ हामी गरेका छौं। यसलाई चाहिँ हामीले पहिलाको जस्ताको तस्तै बनाउनको लागि चाहिँ प्रयोग गर्छौं। यसमा चाहिँ हामीले चाहिँ क्लियर रुल्स गर्यो भने चाहिँ हाम्रो पहिला जस्तो थियो डाटा चाहिँ त्यस्तै अनुसार चाहिँ हामीले पाउँछौं। हामीले चाहिँ कन्डिसनल फर्मेटिङमा चाहिँ हामीले डाटाहरु चाहिँ हाइलाइट गर्न सजिलै चाहिँ डाटाहरु चाहिँ हेर्नको लागि चाहिँ धेरै काम लाग्ने हुन्छ। आज मैले तपाईहरुलाई चाहिँ माइक्रोसफ्ट एक्सेल अन्तर्गत कन्डिसनल फर्मेटिङको युजको बारेमा चाहिँ जानकारी दिएँ। नेक्स्ट भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु। हस्त धन्यवाद।